हामीसँग हुनुहुन्छ संविधान विद डाक्टर बिपिन अधिकारी, त्यसै गरी हामीसँग हुनुहुन्छ नेपाल पत्रकार महासङ्घका अध्यक्ष डाक्टर महेन्द्र विष्ट। तिनवटा किसिमबाट हामीले असहमति जनाएका छौँ। कन्टेक्स्ट किन भन्दाखेरि, अब केही दिन अगाडि मात्रै न्यायाधीशहरूको विवादका बिचमा भएको संसदमा सुनवाई हुँदाखेरि जे जति कुराहरू उठे ती कुरा मिडियामा कभरेज भएकोमा उहाँहरूलाई चाहिँ अलिकति ठिक लागेन र त्यसलाई चाहिँ रोक्नुपर्छ भन्ने लाग्यो कि भन्ने गन्ध यसमा देखियो। प्रोसेसको हिसाबमा कुरा गर्ने हो भनेदेखि यसको स्टेक होल्डरसँग कुनै पनि परामर्श भएन। एकैचोटि विधेयक चाहिँ संसदमा दर्ता भएपछि मात्रै सार्वजनिक भयो। कति वर्ष अगाडि के भयो थाहा छैन, तर अहिलेको सन्दर्भमा त्यो कहीँबाट छलफलको प्रक्रियामा समावेश हुने मौका पनि पाइएन। र अर्को कन्टेन्टभित्र गएर हेर्ने भने यसका थुप्रै प्रावधानहरू छन् जसले चाहिँ अदालतसँग स्वतन्त्र प्रेसको एक्सेसलाई रोक्छ। त्यसपछि त्यसमा कन्टेन्टमा त्यो प्रड्युस गर्दाखेरि अदालतको विषयमा लेख्दाखेरि एकदमै बढी चाहिनेभन्दा बढी होसियार हुनुपर्ने, बन्देजको प्रावधानहरूलाई बढी कसिलो बनाएर लाने र त्यसमा कारवाही गर्ने न्यायाधीशको अधिकारलाई चाहिँ बढी तजबिजीमा छोडिदिने गर्दाखेरि चाहिँ अदालतप्रतिको आलोचनात्मक दृष्टिकोणमा चाहिँ प्रेस पछाडि हट्नुपर्ने स्थिति आउँछ, जसले चाहिँ राज्यको चौथो अङ्ग भनेर सैद्धान्तिक रूपमा त हामीले अब लोकतन्त्रको आधार स्तम्भ भनेको मन्टेस्क्यूले भनेदेखिकै प्रचलनलाई हामी आज पनि आधार मानिरहेका छौँ। शक्ति पृथकीकरण, कार्यपालिकाले कानुन बनाउँछ, व्यवस्थापिकाले कानुन बनाउँछ, कार्यपालिकाले कार्यान्वयन गराउँछ र त्यसको परख र जाँच गर्छ न्यायपालिकाले भन्ने प्रश्न हो। र यो विधेयक त अब फेरि व्यवस्थापिकाले नै बनाउने हो, त्यसलाई कानुन मन्त्रालय मार्फत आएको विषय हो, त्यसैले यो न्यायाधीशको प्रभाव रह्यो भन्ने कसरी भन्न सकिन्छ? होइन, यसमा त अब त्यो प्रभावको त काफी छलकहरू देखेकै छन्, देखेकै कुरा हो। अब सर्वोच्चमा न्यायाधीशहरूको बिचमा छलफल भएर गइरहेको भन्ने कुरामा पनि त अब त्यो त ओपन सेक्रेट कुरा छँदैछ। कानुन मन्त्री जसले न्यायाधीशहरूको नियुक्तिमा चाहिँ त्यो प्रक्रियालाई बढी चाहिँ अगाडि बढाउन प्रयास गर्नुभयो हर सम्भव, उहाँ नै अब यो विधेयक बोकेर संसदमा पुग्नु भएको छ, के अरे यी कुरा देखिएको कुरा, यसमा कुनै प्रभाव छैन भनेर अब ढाकछोप गर्ने भन्दा यसको कन्टेन्टले चाहिँ त्यो प्रभाव लाई रिफ्लेक्ट गर्छ कि गर्दैन भन्ने कुरामा चाहिँ बहस गर्न सकिन्छ। त्यो रिफ्लेक्ट गर्छ, यसले चाहिँ बन्देजलाई बढी कडाइ गर्न जान्छ। म तपाईँसँग एकछिनमा आउँछु। उहाँले तिनवटा प्रश्न राख्नुभयो, एउटा त यो कुन सन्दर्भमा आयो त्यो सन्दर्भको एउटा विषय भयो, अर्को यसलाई जसरी ल्याइयो प्रक्रियाको विषय, अब तेस्रो पक्षमा चाहिँ आउँछु म। त्यो विधेयकमा त्यस्तो आपत्तिजनक छैन भनेर तपाईँले यसका विषयमा निरन्तर लबिङ गरिरहनु भएको छ किन? होइन, मैले लबिङ गरेको छैन, लबिङ गरेको छैन, तर एउटा स्वतन्त्र कानुनविदको रूपमा एउटा प्रजातान्त्रिक प्रणालीमा अदालतको अवहेलनालाई कसरी हेरिन्छ, अब त्यो दृष्टिकोणले मैले आफ्नो भनाइ सार्वजनिक गरेको मात्र हो। हामी दुवैजनाले कति ठाउँमा हामीले छलफल पनि गरेका छौँ। अब सन्दर्भ एकदमै, अब यो चाहिँ के हो भने स्याल के हो, कुखुरा हराउनु र स्याल कराउनु त्यो मिल्न गएको हो। त्यसमा कम्तीमा मैले चाहिँ यो 2065 सालको विधेयक पनि देखेको छु, 68 सालको पनि देखेको छु, यो पनि देखेको छु, तिनैवटा पढेको पनि छु। त्यसो हुनाले अब मसौदामा पनि मसौदामा त थिइनँ, मसौदामा होइन, तर विधेयकमा एउटा लेजिस्लेटिभ जुन छ नि विधायकी प्रक्रियामा मेरो व्यक्तिगत चासो एउटा शैक्षिकमा मेरो चाहिँ इन्ट्रेस्ट भएको हुनाले हेर्दछु, त्यसो हुनाले त्यति जानकार छु, त्यसो हुनाले सन्दर्भ अनि बाँकी रह्यो प्रक्रिया। प्रक्रिया मलाई लाग्छ जुन किसिमको एउटा अदालतको अवहेलनाका सम्बन्धमा जस्तो प्रक्रिया त्यस्ता देशहरू जस्तो कमन ल प्रणाली अपनाउने देशहरूमा जस्तो चलेको छ यो त्यही नै प्रक्रिया हो। धेरै यसमा चाहिँ कतिपय कुरामा नेपाली भाषाको प्रयोगले गर्दा अङ्ग्रेजीका कतिपय चाहिँ शब्दहरू छलिएका होलान्, तर अर्थ छलिएको छैन, त्यस हुनाले मलाई त्यसमा पनि आपत्ति छैन। अनि अब राम्रो छ कि छैन भन्ने कुरो, राम्रोको त अब कति राम्रो भन्ने कुरो प्रश्न हुनसक्छ, पर्फेक्सनको त देयर इज नो लिमिट होइन। अब तर हामी मोटामोटी रूपमा यसलाई चाहिँ त्यति शङ्का गर्नुपर्ने, नियतैमा हेर्नुपर्ने र यो विधेयक आयो भने नेपालमा वाक स्वतन्त्रता चाहिँ अलिकति जटिल अवस्थामा पुग्ला भन्ने जुन सोचाइ छ त्यो चाहिँ अतिशयोक्ति लाग्दछ, त्यस्तो मलाई लाग्दैन। अब यसको प्रयोगको जुन एउटा चाहिँ कन्डिसनहरू छन् त्यो त्यति कमजोर छैन र हाम्रो संविधान पनि त छ, फेरि राजनैतिक प्रक्रिया त्यसको प्रयोगको कुरा त जुन व्यक्तिलाई लाग्यो कि न्यायाधीशलाई मलाई मानहानि गरियो म विरुद्ध भन्ने लाग्यो भने उसैले पनि कारवाही गर्न सक्ने भनिएको छ, त्यो त नेपालको संविधानले भन्छ। अब संविधान बिटुलो छ भने
अब त्यो चाहिँ एउटा व्यक्तिलाई कोसँग दुश्मनी भएर लाग्यो त्यही आधारमा अवहेलनाको कुरा चाहिँ के हो भने अवहेलनामा ल एकछिनलाई मानौ न यो आफै उसैलाई किन दिने भन्ने कुरोलाई यदि यदि विवादको विषय बनाउने हो भने अनि हामीले के गर्नुपर्छ त्यसो भए कसलाई दिने त सरकारलाई दिने कानुन मन्त्रालयलाई दिने होइन अर्को न्यायाधीशलाई यस्तो छ अदालतमा विकल्पहरू दिएको छ तर के दिएको छ भने यस्ता अवस्थाहरू पनि हुन्छन् जसमा सोही व्यक्तिले पनि गर्न सक्छ हेर्नु जस्तो हामी भनौँ न मानव अधिकार आयोग छ होइन तपाईँले मानव अधिकार आयोगमा उजुरी लिएर जानुभयो मानव अधिकार उल्लङ्घनको भने उसले कारवाही गर्छ उजुरी आएन भने छोडिदिने त कारवाही हो त्यो प्रक्रियालाई अङ्ग्रेजीमा सो मोटु भन्छ अब हाम्रोमा पर्चा खडा गरेर गर्ने भने त्यो चाहिँ अलिकति पुरानो कानुन बुझेको मान्छेहरूले प्रयोग गरेको भाषा हो आपत्तिजनक छैन आपत्ति कानुनी प्रक्रियालाई आपत्ति गर्न सकिन्छ के का आधारमा गर्नु पर्यो भने कि जुन कार्यविधि छ त्यसले निर्णय गर्नलाई मद्दत गर्दैन र जुन मान्छेले निर्णय गर्दछ उसँग क्षमता छैन अब त्यो दुइटै कुरा यसमा छैन हामीले के हेर्नुपर्छ भने कि प्रक्रियागत जुन हाम्रा कार्यविधिका कुराहरू लेखिएका छन् त्यसले अदालतलाई व्यक्तिको हकमा भन्दा बढी चाहिँ फेभर गर्दछ र अदालती प्रक्रिया एउटा चाहिँ तानाशाही प्रक्रियामा डेभलप हुन सक्छ भन्ने आधार देखाइन्छ भने त्यसलाई छलफल गर्न सकिन्छ तर यो नचलेको प्रक्रिया होइन हाम्रोमा पनि होइन हेर्नुहोस् तपाईँ अहिले भर्खर चाहिँ भारतमा होइन न्यायाधीशको नियुक्ति भयो सर्वोच्च अदालतले प्रेस रिलिज दिएर नियुक्तिको लाई खण्डन गर्यो गर्छ नि त जुन देशमा स्वतन्त्रताको चाहिँ एउटा आधारभूत कन्डिसनहरू संविधानमा उल्लेख गरिएको छ अदालतले त्यो उल्लेख गर्दछ अब तर अदालत भनेको समग्र एउटा राजनीतिक प्रक्रियाभन्दा बाहिर त छैन नि अदालत भनेको तपाईँ संसदमा महाभियोगमा कारवाही चलाउन सकिने इन्स्टिट्युसनमा पर्दछ होइन त्यहाँका प्रधान न्यायाधीश मुक्त त छैनन् न्यायाधीशहरू मुक्त छैनन् भनेपछि हामीले कसरी सोच्नु पर्यो भने कि गलत कुरा हुँदाखेरि त्यसको उपचार छ र अब अहिले कसरी भइरहेको छ हरिप्रसाद प्रधानदेखि आजका पालासम्म कुनै पनि एउटा न्यायाधीश विरुद्ध भएको छैन होइन मलाई पुरै अहिले व्यवस्थापिका संसदको त्यो समितिकै सबै सभासदहरू लाग्दा पनि त्यसलाई उल्ट्याउनु सक्दैन तर पछिल्लो तपाईँ हाम्रो चाहिँ कस्तो छ भने एउटा सैद्धान्तिक धारलाई हामी महत्त्व दिँदैनौँ अब एउटा व्यक्ति खराब हुनसक्छ होइन र उसको निर्णय प्रक्रियामा त्रुटि पनि हुन सक्दछ र हुनसक्छ उनले चाहिँ आफ्नो पदको पनि दुरुपयोग गर्ला तर कुनै न्यायाधीशको व्यक्तिगत आचरणको विषयमा पनि कारवाही हुनसक्छ त्यो पनि अदालतको अवहेलनाको विषय हुन सक्दछ भनेपछि धेरै चिन्ता गर्ने भन्दा पनि के हो भने अब हाम्रो सैद्धान्तिक कुराहरूमा धेरै डुबेको छ कि हामी 6-7 वर्षदेखि जस्तो हेर्नुहोस् संसदीय एउटा सुनवाईको नबुझेर संविधानमा राखियो संविधानमा जति राखियो अपर्याप्त राखियो अनि संविधानले गर्न नसकेको कुरो संसदको नियमावलीले गरिदियो संविधान संशोधन हुने गरी त्यतिले गर्दाखेरि यत्रो अदालतलाई विवादास्पद बनाइयो न त न्यायाधीशलाई कारवाही गर्न सकियो न त तपाईँको अदालत जुन एउटा संसदको सार्वभौम सत्ता हुन्छ त्यसको मूल्य चाहिँ मेन्टेन गर्न सकियो किनभने गलत प्रक्रिया गलत तरिका गलत सोचका आधारमा डिबेट भइरहेछ हाम्रो देशमा मलाई लाग्छ जस्तो संसदीय एउटा सुनवाई एउटा संसदीय प्रणालीमा एकदमै न्यायाधीशको नियुक्तिको सम्बन्धमा एकदम चाहिँ स्वीकार गरिएको पद्धति होइन अब नबुझ्नेले जसरी पनि गरिदिन्छन् अब तपाईँको खुर्पाले बोका काट्छु भन्नुभयो भने काटिन्छ अनि त्यो प्रक्रिया हामी प्रयोग गऱ्यौँ भने हामीले त्यसलाई त्यसबाट कुनै रिजल्ट दिँदैनौँ आफ्टर अल डेमोक्रेटिक सिस्टमलाई हामीले सस्टेन गर्नका लागि जुन एउटा आधारभूत चाहिँ एउटा शर्तहरू छन् त्यसमध्ये अदालतको अवहेलनामा अदालतले नै कारवाही चलाउने तपाईँ चलाउन पाउनुहुन्छ तर अदालतले निर्णय गर्दा अदालतको पुनरावेदन गैर अदालतलाई दिइँदैन कि अब त्यो प्रक्रिया महेन्द्रजीले दफै लिएर आउनुभएको छ र उहाँले अपवाद र आपत्तिजनक भनिएका बुदामा लाइन पनि लाउनु भएको छ के के कुराले चाहिँ प्रेस स्वतन्त्रतालाई हनन हुन्छ भन्नु होइन यसको विधेयकको कन्टेन्टमा जाँदाखेरि होइन अब धेरै अब डक्टर विपिन अधिकारीले व्याख्या गर्नुभयो जस्तो अदालतको अरू पक्षहरूसँग सैद्धान्तिक पक्षसँग म जान्न मलाई सरोकार हुने चाहिँ अदालतको अपहेलनाको विषयमा विचारको अभिव्यक्तिको स्वतन्त्रता प्रकाशन प्रसारणको स्वतन्त्रतालाई जहाँ जहाँ बन्देज गर्छ होइन विचार र अभिव्यक्तिको स्वतन्त्रताको अन्तर्राष्ट्रिय मान्यता नेपालकै कानुनले पनि स्थापित गरेको संविधानले हामीलाई प्रदान गरेको अधिकारहरू जति छ लडेर ल्याएको अधिकारहरू त्यसको संरक्षणको निम्ति हामी लाग्छौँ
जस्तो लाग्दाखेरि यो कुरालाई यो यदि त्यो त्यो आलोकमा अब यसलाई यो विधेयकलाई जब लिएर हेर्नु भने म एउटा बुझ्न सक्छु तपाईँलाई होइन अदालत वा न्यायाधीशबाट भएको निर्णय आदेश वा अन्य कुनै कार्यलाई अन्डरलाइन गर्नु अन्य कुनै कार्यलाई लक्षित गरी कुनै भ्रमपूर्ण अपमान अपमानजनक आरोप वा लाञ्छना लगाउने कुरा चाहिँ यो अवहेलना गरेको ठहर्छ यसमा चाहिँ खर्चा गर्नु खडा गर्नुहुन्छ उहाँले निर्णय गर्नुहुन्छ यो अन्य कुनै कार्य पनि उहाँले नै व्याख्या गर्नुहुन्छ भ्रमको पनि उहाँले नै व्याख्या गर्नुहुन्छ लाञ्छना पनि उहाँले नै व्याख्या गर्नुहुन्छ है एक अर्को अदालतको प्रकाशन गर्न निषेध गरेको मुद्दाको कारवाही र विवरण प्रकाश गर्ने अदालतको प्रकाशन गर्नलाई कुन दिने कुन नदिने भने निषेध गर्ने पनि अब त्यो सामग्रीको पनि उहाँले नै गर्नुहुन्छ है यो बन्द इजलास मैले पढेको छुइनँ होइन बन्द इजलासको ठिक छ यसमा बन्दै छोड्ने अनि त्यसपछि यो विधेयकभरि काहीँ पनि तपाईँले गएर खोज्नुभयो भने अदालतको पनि स्वस्थ आलोचना हुनसक्छ त्यो आलोचना चाहिँ गर्न दिनुपर्छ भन्ने त्यो त्यो न त्यो बुझा छ देखाइदिनु के भनेको छ भने स्वस्थ ढङ्गबाट टिका टिप्पणी र तर्क गर्न सकिन्छ प्रकाशन प्रसारण गर्न सकिन्न त्यो कति बेला गर्न तर्क गर्न त सकियो तर्क वितर्क कति बेला गर्न सकियो भन्दाखेरि अदालतबाट भएको काम कारवाही आदेश वा निर्णयमा चित्त नबुझी कानुनी उपचार प्राप्त गर्ने उद्देश्यले आफ्नो जिकिर राख्ने वा पुनर्वेदन सुन्ने निकाय वा अधिकारी समक्ष दायर गरेको निवेदन वा पुनर्वेदनमा हो क्या त्यो त्यो प्रकाशन प्रसारण खोजेको प्रकाशन प्रसारणलाई त्यो अधिकार दिएको छैन त्यो निवेदन लेख्दा चाहिँ स्वस्थ किसिमले तपाईँले टिका टिप्पणी गर्न शिष्ट तथा स्वस्थ भाषा टिका टिप्पणी वा आलोचना गर्ने पाउनुहुन्छ त्यही कुरा प्रकाशन गर्नुभयो भने चाहिँ तपाईँले यहाँ अदालतको अवमाननाको मुद्दामा जानुपर्ने अब कहाँनिर प्रकाशन गर्न पाइन्छ भन्दाखेरि शिष्ट भाषामा मन्तव्य व्यक्त गर्ने वा तत्सम्बन्धी सामग्री असल नियतले प्रकाशन गर्ने त्यो त्यो आलोचनात्मक हिसाब होइन कि अब आलोचना असल नियतले आलोचना गरेकोलाई हुनेछ भने भए त भइहाल्छ नि आलोचना भन्ने त कहीँ कतै यो विधेयकभरि सुन्न पा चाहिँ सक्ने त्यो कहीँ उहाँको त्यो प्यासेन्स त पाउँदै पाइन्न होइन यो ओभर रिडिङ गर्नुभयो हेर्नु त्यो मलाई अब तपाईँ हुनसक्छ एउटा तपाईँ अनुभूति एउटा प्रेसको एउटा जर्नलिस्टको रूपमा तपाईँलाई यो धेरै देखियो तर मैले देख्दाखेरि के देख्छु यही कानुन पारित भयो भने यस अन्तर्गत तपाईँको वाक स्वतन्त्रता प्रेसको स्वतन्त्रता अभिव्यक्तिको स्वतन्त्रता र तपाईँले चलाउने मसिनदेखि लिएर तपाईँका मान्छेहरूको ग्यारेन्टी मैले गर्न सक्छु यो कानुन अन्तर्गत तर मैले पत्रकार महासङ्घको अध्यक्षको हिसाबमा प्रेस स्वतन्त्रताको एकजना अब अध्ययनकर्ताको हिसाबमै भन्नुहोस् मिडियाको अभ्यासकर्ताको हिसाबमा मैले मेरो साथीलाई पत्रकारलाई तिमी अदालतको बारेमा स्वस्थ आलोचना गर्न सक्छौ होइन तिमी वाच डगको फोर्थ स्टेटको हिसाबमा भूमिका खेल्दाखेरि कार्यपालिका व्यवस्थापिका न्यायपालिका तिनटै अङ्गको आलोचना गर्नलाई तिमीलाई छुट छ तिमीले अब एकदम असत्य कुराहरू एकदमै त्यो लाञ्छना लगाउने गाली बेइज्जती यस्तो कुराहरू गर तर स्वस्थ आलोचना गर्ने र अदालतलाई सुधार्न तिमी एकदमै पाउँछौ भनेर ग्यारेन्टी गर्न यो विधेयकको आधारमा मैले चाहिँ होइन होइन एउटा डिसइन्फर्मेसन गर्न त्यो त अदालतलाई त्यसबाट जोगाउनुपर्छ किन जोगाउनुपर्छ भने अदालती प्रक्रियाको तपाईँ नियत हेर्न लाग्नुभयो भने अदालतमा ताला लगाइदियो हुन्छ अब अदालती प्रक्रियामा एउटा कुनै पनि विषय गयो भने त्यसलाई ठाडो आदेशका आधारमा गरिँदैन होइन सबै पक्षहरूको सुनवाई हुन्छ वकिल राख्न पाइन्छ आफ्नो कुरो लिखित रूपमा मौखिक रूपमा राख्न पाउने अनि त्यसपछि के छ भने एउटा प्राकृतिक न्यायका सिद्धान्तहरू हुन्छन् संविधानका ग्यारेन्टीहरू हुन्छन् र कुनै पनि प्रक्रिया तपाईँको के छ भने एउटा बौलटीपनका आधारमा अगाडि बढ्न सक्दैन र त्यसो हुनाले त तपाईँको यत्रो 14,000 वकिल भएको देशमा अदालती प्रक्रिया आजसम्म चलिरहेको छ यदि त्यो मैले भने उहाँको कन्सर्नलाई यो जुन द्वन्द्वात्मक प्रक्रिया छ नि अदालतमा जुन एडभर्सेरियल सिस्टम भन्छन् हो त्यो प्रक्रियामा उहाँका कन्सर्नहरू उहाँले राख्न सकिन्छ कि अदालतलाई अब भन्नु भ्रमपूर्ण भनेर तपाईँ के भ्रमपूर्ण हो के होइन भनेर भन्न सकिन्छ त्यो त सामान्य विवेकको मान्छेले होइन तपाईँ देखेर भन्न सकिन्छ कि अब जस्तै अदालत हामी एउटा भनौँ कानुन व्यवसायीले त हरेक दिन एउटा कानुन व्यवसायीको जिन्दगीमा कुनै न कुनै न्यायाधीशको फैसलालाई कमेन्टै गरेको हुन्छ हामीले देखिरहेका छौँ होइन नभए पुनरावेदनको व्यवस्था किन चाहियो अनि जहिले पनि चाहिँ एउटा पक्षका वकिलहरूलाई सुनवाईको मौका दिइन्छ र त्यो सुनवाईको मौका एउटा कानुनविदबाट चाहिँ ग्यारेन्टी गरिन्छ किनभने कि निर्णय गर्ने कुरा के हो भनेर खुलाउनु पर्यो अनि निर्णय गर्नु पर्यो अनि त्यो यसको अलिकति भित्र छिरो है जस्तो कि
यही अगाडिको अहिले आठजना न्यायाधीश नियुक्तिको प्रक्रियाका विषयमा सञ्चार माध्यमले स्वस्थ भनौँ अथवा तिक्ततापूर्ण भनौँ, आग्रहीपूर्ण भनौँ, पूर्वाग्रही जे जे भनौँ, त्यो गर्न पाउँदैन थिए होइन? अब यो अनुसार होइन, तपाईँ जे सुकै गर्न पनि पाइन्छ, जति सुकै आलोचनात्मक पनि हुन पाइन्छ, बदनियत हेर्न मिलेन अदालती प्रक्रिया। त्यो त तपाईँले एउटा डेमोक्रेटिक सिस्टममा अदालतकै गुड फेथमा तपाईँ अब चाहिँ विश्वास गर्नुपर्छ र अदालतलाई चुनौती दिन सकिन्छन्, त्यसका पनि प्रक्रियाहरू छन्। तर अब त्यो चुनौती त निश्चित रूपमा सडकबाट दिइँदैन, निश्चित रूपमा अब प्रेसको, जस्तै भनौँ हामी अदालतका बारेमा कुरा गर्छौँ, अदालतले अब प्रेस विज्ञप्ति दिएर यो खण्डन गर्ने कुरा होइन, अदालती कल्चरमा त्यो त आउँदैन होइन। अब अदालतले आफ्नो कुरो भन्न आइरहेको छैन, हामीले आफ्नो कुरो भनिरहेका छौँ, जस्तो भनौँ उसले भन्न नआउने गरी नै बाटो छेक्न खोजिरहेको छ, होइन भन्नै परेन। मलाई लाग्छ अदालतको के भन्दाखेरि अब विषयमा चाहिँ अब टिप्पणीलाई रोकेर जनआस्था बढाउन खोज्ने खालको प्रक्रियामा गयो भने तर त्यस्तो छैन, त्यस्तो छैन। र अब उहाँले भन्नुभयो जस्तै 100% न्यायको सबै कुरा न्यायमूर्तिले जे जे गर्नुहुन्छ त्यसमा चाहिँ नो कमेन्ट भन्नु चाहिँ हामीले एक्सेप्ट गर्न सक्दैन। जस्तो म एउटा बुझा मात्रै भन्छु, एकदम ड्यू रेस्पेक्ट। अघि उहाँले भन्नुभयो वादी प्रतिवादी हुने, बहस हुने, द्वन्द हुने, यो सबै प्रक्रिया गएर टुङ्गिन्छ न्यायको एउटा स्वाभाविक प्रक्रिया यही नै हो होइन। म एउटा न्याय यो कानुनको क्षेत्रको नभए पनि मैले सामान्य बुझ्छु, तर यसमै चाहिँ त अवधारणामा दुनियाँमा नहुने अर्को के छ त मैले पढेको सुनाइन्छु, प्रचलित कानुनमा जुनसुकै कुरा लेखिएको भए तापनि मुद्दा पेशीमा नचढेको भए पनि यस दबाबमा चाहिँ मुद्दा फैसला गर्न वा बाधा पर्ने छैन। जुनसुकै बेला जतिसुकै बेला झ्यापझुप गर्ने, पर्चा खडा गर्ने, कारवाही गर्ने, तपाईँको लागेमा भइहाल्ने यही बिन्दुबाट सुरु गरौँ। हामीसँग संविधानविद डाक्टर बिपिन अधिकारी र नेपाल पत्रकार महासङ्घका अध्यक्ष डाक्टर महेन्द्र बिष्ट हुनुहुन्छ। यो क्रममा जे जारी छ हामी सँगै रहनुहोला। हामीसँग हुनुहुन्छ संविधानविद डाक्टर बिपिन अधिकारी, त्यसै गरी हामीसँग हुनुहुन्छ नेपाल पत्रकार महासङ्घका अध्यक्ष डाक्टर महेन्द्र बिष्ट। अहिलेकै सन्दर्भबाट जोडौँ, बेसीमा शुद्ध नचढेको मुद्दालाई पनि आफू विरुद्ध भयो भने त्यसलाई फैसला गर्न सक्ने भनेको छ, त्यो त दुर्नियत होइन। आफू विरुद्धको भन्दा पनि पेशीमा जस्तो भनौँ न, कतिपय सानातिना जिना मसिना इस्युहरू हुन्छन् जो एउटा त मान्छे आवेगमा पनि चाहिँ कारवाही एउटा सुरु गरेको हुन्छ, कतिले चाहिँ तपाईँको सानोतिनो कुरोमा चित्त बुझ, अदालतले भनौँ एउटा प्रक्रियामा सुरु भयो तर अदालतलाई लाग्यो होइन यसलाई प्याकअप गरिदिए हुन्छ भने त्यो त राम्रो कुरा हो, तर त्यसको दुरुपयोग तपाईँको अदालती प्रक्रियामा तपाईँ इस्यु छँदा छँदै प्याकअप गरिँदैन। अब गुड फेथ नै हाम्रो छैन भनेदेखि चाहिँ अर्को कुरा हो होइन, र यदि गुड फेथको विचार गर्ने हो भने त्यो एउटा अदालतलाई के हतियार दिएको हो भने कि बेकारको एउटा कारवाही नहोस्, यस्ता प्रक्रियामा अदालत नपसोस् जहाँ चाहिँ न्याय प्रणाली फस्न सक्दछ, अनावश्यक अदालतको चाहिँ सन्दर्भविहीन त कुरा हुँदैन नि त। कुन सन्दर्भमा आयो भन्दाखेरि बाघ पनि गराउनु पेठारी पनि हराउनु भन्ने एउटा सन्दर्भ हो, त्यस पछाडि हाम्रो न्याय क्षेत्र पत्रकारिताको पनि गरिमा ठिक छैन, त्यो आफ्नो ठाउँमा होला जनविश्वसनीयताको दृष्टिकोणले, पछिल्लो समय न्याय क्षेत्रको पनि विश्वसनीयता अथवा न्यायमूर्तिहरूप्रतिको सम्मान बिस्तारै स्खलित हुने क्रममा छ, त्यो आलोकमा त्यहाँ पनि पात्र नै हुन्छन् न्यायाधीशका रूपमा, तपाईँ जानुहोला अर्को कोही जाला, ती पात्रको तजबिजी निर्णयका कारणले भोलि कसैले बलिवेदीमा चढ्नु नपरोस् भन्ने कुरामा त कन्सर्न हुनु पर्यो नि होइन। तर अब यसो नि चनाखो हुँदा राम्रै कुरा हो, तर एउटा न्यायाधीश कोही पनि जो यो वाक स्वतन्त्रतालाई तपाईँ सहनशीलता नभएको टलरेन्स नभएको न्यायाधीशले प्राय मौलिक अधिकारका बारेमा अब अज्ञानताको कुरा होला, तर तपाईँ सामान्यतया यस्ता विषयमा अदालतले त्यो घुङ्रोमा हात हाल्दैन हेर्नुहोस्, किनभने अहिले जसरी भन्यो एउटा भनौँ हामी टाइम्स पत्रिका पढ्छौँ आजकल होइन, त्यो तपाईँको के भने न्युयोर्क टाइम्स घर घर आउँछ, हामी अदालतको प्रशस्त क्रिटिकल हुन सकिन्छ, तर के भने अदालतको इन्स्टिट्युसन त अदालतले जोगाउनुपर्छ, त्यतिका लागि अवहेलनाको कारवाही राखेको हो। अब त्यो राख्न मानव हटाउन सकिएला
नहटाए पनि हुन्छ भन्न सकिएला तर अब अदालतको मर्यादाको कसरी ग्यारेन्टी गर्ने त्यो कुरो हेर्नुपर्छ हामी संवेदनशील पनि त हुनु पर्यो कि एउटा प्रजातान्त्रिक संरचना हाम्रो देशको संविधान यत्रो मौलिक अधिकारका कुराहरू अदालतको साख नै चाहिँ यदि जोगाउन सकिँदैन भने त्यो अदालतले कसरी संविधान साख भनेर चाहिँ अघि मयनजीले भने जस्तो आफ्नो क्रियाकलापले काम कारवाहीले देखाउने कि बेरियर खडा गरेर यस्तो छ यो त एउटा मैले भने नि अब हाम्रो मूल्य मान्यतामा नै एउटा ठुलो चाहिँ विश्वासको सङ्कट छ भने त्यो संविधानबाटै एउटा प्रावधान हटाउनु पर्यो कि अदालतले मानहानिमा कारवाही गर्न सक्छ भन्ने जुन अधिकार दिएको छ अभिलेख अदालतको जुन कन्सेप्ट छ अब त्यसलाई हामीले के गर्नु पर्यो भने त्यो पुरा संविधानबाट हटाउनु पर्यो स्क्रैप गर्नु पर्यो अब होइन भने के सोच्नु पर्यो भने कि भ्रम सिर्जना गरेर अदालत समाप्त हुन सक्छन् होइन र अदालतप्रतिको कमेन्ट भनेको आलोचनात्मक हुन पाइन्छ तर इन्स्टिट्युसनलाई सिध्याउने गरे त त्यो कुरो बुझ्न सकिन्छ हामी जति भनौँ न हामी यो धेरै छलफल गरेको विषयहरू हो र हामीले चारवटा यस्तो क्रेडिबल इक्जाम्पल देखाउन सक्नु पर्यो जसका आधारमा भन्छौँ कि अदालतले वास्तवमा एउटा भ्रमपूर्ण नभएको कुरोलाई भ्रमपूर्ण भनेर कुनै मान्छेलाई फेरि दण्ड सजायको व्यवस्था हेर्नुहोस् न यो दण्ड सजाय नै कसरी राखिएको छ भने यसलाई सकेसम्म अदालत अलिकति मलिन भएर अदालतले अलिकति यो आम मान्छेको विश्वासलाई चाहिँ जित्ने गरी यो अवहेलनामा कारवाही गर्छ अवहेलनामा आफ्नोलाई चुनौती आउने गरी कुनै पनि अदालतले गोडम बन्चरो हाल्दैन नि त त्यो हिसाबले हेरिदिनु भयो भने हामी अघि भन्नु पनि राम्रैसँग कि हरिप्रसाद प्रधानको पालादेखिको हामी हेर्न सक्दछौँ अब तपाईँले पनि हेरिराख्नु भएको कुरो हो कि यो अवहेलनाको कानुनै थिएन त्यही पनि त अवहेलनामा कारवाही भएको थियो कानुन एउटा भनौँ सर्वोच्च अदालत नियमावली या न्याय प्रशासन ऐनहरू यिनीहरूबाट एकदम झिनो कानुनी प्रावधानको आधारमा सबैले स्वीकार गरिरहेको थियो आज चाहिँ अदालतलाई यो धेरै तजबिज होइन अब हामी देशमा भनौँ यो चाहिँ 310 चाहिँ ऐनहरू आइसके कानुन प्रणाली ठुलो भइसक्यो अब यसलाई कोडिफाई गर्नुपर्छ संहिताबद्ध गर्नुपर्छ सरकारले त राम्रै कुरो सोचेर ल्याएको छ र अब कतिपय कुराहरू तपाईँ मैले भने नि पर्फेक्सनको त लिमिट हुँदैन राम्रो त अझ बनाउन सक्छ अब मानहानि भएको नभएको लेख्न पाउने नपाउने भन्ने अन्तिम रूपमा जसको पनि लबिङ गरिदिने उहाँहरूले नै हो त्यो रक्षा गर्न सक्षम छौँ यो विधिले यो विधानले छेक्दैन अभिव्यक्ति स्वतन्त्रता भनेर उहाँले भनिरहँदाखेरि हामीले हाम्रै पत्रकारिताको पनि यो यही नियुक्तिकै प्रक्रियामा हेरौँ न किताकाड भएर प्रशस्त रूपमा हिलो छ्यापछ्याप गरेको हाम्रा अखबारहरू हाम्रा टेलिभिजनहरू हामी आफ्नै पत्रकारहरू विभक्त भएको त साँचो हो नि अनि हामी कुन हदसम्म जान सक्छौँ भन्नका लागि त्यसलाई रोक्ने सीमा त चाहियो होला यसमा पहिले त डाक्टर साहबले भनेको कुरामा एक दुईवटा म सर्ट कमेन्ट गर्न चाहन्छु नि यसमा आउँछु एउटा के भन्दाखेरि एकदमै अदालत चाहिँ सजाय सबभन्दा कम होस् भन्ने एप्रोच लिएको छ भन्ने कुरा चाहिँ यो विधेयकले एक्सेप्ट गर्दैन त्यो खण्डनै गर्छ किन भन्दाखेरि तपाईँले जिल्ला अदालतदेखि पुनरावृत्तदेखि हरेक तहका सबै अदालतलाई एक वर्षसम्म कैदको 10,000 रुपियाँसम्मको जसलाई पनि जरिवाना वा दुवै सजाएको दिनुभयो मैले सुनेको त भारतमा पनि 6 महिना मात्रै छ र पैसा पनि योभन्दा कम छ त्यसले त्योभन्दा पनि बढी यहाँ कडाई यसै पनि तपाईँ देखाउन खोजियो अर्को तपाईँको सामान्य त्यसमा हेरफेर गरियो भने संशोधन हेर्नुभयो भने त योबाट एउटा दाँत भस्काइदियो भने 80 रुपियाँ तिर्नु अब भारतमा संशोधन हुन्छ टाइममा ठीक छ भारतमा संशोधन हुन बाँकी भएले गर्दाखेरि त्यसलाई उछिन्नलाई प्रतिस्पर्धा गरियो भने त्यो अलग कुरा उहाँ 6 महिना भए पुग्ने ठाउँमा हाम्रो यहाँ हुने उहाँको भारूको र मेरोको पनि होइन फरक रेट छ त्यो छ अब त्यसै गरी तपाईँको पुनरावेदन नलाग्ने भन्ने त्यो क्षमा दिनेको सजाय घटाउनेको नाममा तपाईँ 1 वर्षको 11 महिना बनाइदिनु भयो भने अनि त्यसपछि त्यसैमा पनि पुनरावेदन गर्न नसकिने जस्तो फैसला पर्चा पनि उहाँले खडा गर्ने सजाय पनि गर्ने यो पनि गर्ने सबै खालको प्रोभिजनले गर्दाखेरि हामीलाई एकदमै के भयो एकातिर तपाईँको सजाय हुने खतरा रह्यो अर्कोतिर सेल्फ सेन्सरसिप भन्छौँ हामी अदालतले चाहिँ अवहेलनाको यो टन्टामा नफसौँ भनेर अदालतको एकदम सामान्य विषयमा पनि लेख्नलाई हच्किने खालको अवस्था त्यो चाहिँ अदालतको एक्सेस अदालतसँग चाहिँ प्रेसको एक्सेसै टुट्ने खालको हुन्छ अर्को उहाँले जुन भन्नुभयो आलोचना गर्न पाइन्छ भन्ने कुरा यो विधेयकभरिमा आलोचना गर्न मिडियाले सक्छ स्वस्थ आलोचना गर्न भन्ने एउटा शब्द पनि कहीँ भेटियो भने म त्यसमा पनि छल्फल
पाँचमा प्रशस्त लेखिएको छ. तपाईँ प्रकाशन प्रसारणको लागि आलोचनाको दृष्टि ल्याउँछ भन्ने मैले अब यही म अनुरोध गर्छु. कुनै पनि बुनाले नेपालको एउटा पुनर्वेदन लेख्दाखेरिको उसले निवेदनमा लेख्न सक्ने कुरामा दिन्छ अदालतमा, उहाँले बहस पनि गर्नु होला. तर त्यही प्रकाशन प्रसारणमा चाहिँ उहाँले चाहिँ सत्य तथ्य ल्याउने भन्ने बाहेक हो तपाईँको केही पनि सत्य तथ्य त अब सत्य तथ्य ल्याउने भन्नेको चाहिँ उहाँको पर्सपेक्टिभ भयो नि त. उहाँको एउटा होला त्यो उहाँले हेर्दाखेरि, तर हामीले हेर्दाखेरि पनि त बदनियतपूर्ण त खबर सम्प्रेषण गर्नु भएन. झुटो गर्ने तर्क गरे त भएन, हामीले झुटो लेख्न पाउने स्वतन्त्रताको लागि. त्यो मेरो अहिलेको प्रश्नमा आउन, हामी कतिपय मुद्दाहरूमा कति धेरै विभक्त छौँ हाम्रो पत्रकारिता भन्ने कुरामा. अब तपाईँको त्यो त तथ्य विहीन छौँ, तपाईँको गलत गर्छौँ, भ्रम फैलाउँछौँ भन्ने भयो भने त्यसमा चाहिँ तपाईँको हामीले गर्न हुन्न. तर विभक्त त हुन्छ, डाइभर्सिटी भनेको हुन्छ. एउटै सबैले एकै खालको सोलो डोलो सोच्ने भनेको त कहाँ बहुलवाद पनि भएन, डाइभर्सिटी पनि भएन. त्यो त विविधता हुन्छ, पूर्वबाट उदाउँछ भन्ने जस्तो तथ्य विपरीत हुनु भएन. मैले भने त सुरुमै तथ्यको चाहिँ विपरीत हुनु भएन होइन. अरू त बाँकी त अनेक ढङ्गबाट छलफल गर्नु चाहिँ एक अर्को. तपाईँले जुन सार्वजनिक सुनवाईको सन्दर्भमा कुरा गर्नुभयो, सुनवाईका क्रममा भन्न चाहिँ पाउने, भनेको कुरा यसो भन्ने भन्न नपाउने त कहाँ हुन्छ त. भन्नै तपाईँ कि सुनवाई नै कुरा रोक्नुहोस् न, काहीँ पनि गर्न मिल्दैन भन्नुहोस्. अर्को कुरा भन्नु न, न्यायाधीशहरूकै विषयमा म एकदमै रेस्पेक्ट गर्छु र म जनआस्था बढाउनुपर्छ, न्यायालयलाई एकदम समृद्ध बनाउनुपर्छ. न्यायिक स्वतन्त्रताको लागि सबैभन्दा बढी लेखे भने मिडियाले नै लेखेर उहाँले अब यो संविधानमा न्यायिक स्वतन्त्रता प्राप्त गर्नको निम्ति एउटा सबैभन्दा ठुलो जग त्यही बन्यो होला. नभए कार्यपालिका अन्तर्गत न्यायालयलाई ल्याउनको लागि पनि र नेतैलाई सिधै लगेर न्यायाधीश बनाउनु नि मिल्ने गरी तर्क पनि आयो. त्यसको डिफेन्ड गर्ने बेला त मिडियाले पनि गर्यो र मिडियाकै विरुद्धमा चाहिँ शत्रुताको तपाईँ साँधेर चाहिँ त्यस्तो खालको तर्क गर्नु पनि उपयुक्त हुन्न होला जस्तो न्यायालयको जनआस्थाको. एउटा लास्ट एउटा म थप्छु यसमा के भन्दाखेरि, कति घटनाहरूको उदाहरण हामीले दिन सक्छौँ जसले चाहिँ अब न्यायाधीशहरूकै विषयमा, उहाँहरूको चरित्रको विषयमा, उहाँहरूले सम्पादन गरेको न्यायकै विषयमा टिका टिप्पणी गरेपछि न्याय परिषदले छानबिन गरेर उहाँलाई जागिरबाट हटाएको उदाहरण पनि छन् नि त. त्यो छेकेको भए त ती सबै कुरा त रहँदैन थियो कि न्याय परिषद गलत थियो भन्नु पऱ्यो. यसले गर्दाखेरि एउटा तपाईँको पछिल्लो अब यसमा यो सन्दर्भमा एउटा लास्ट मात्र इक्जाम्पल म दिन चाहन्छु कि सायद न्यायाधीश बलराम केसीको इजलास जस्तो लाग्छ, उहाँले भन्नुभएको छ कि न्यायालयको आलोचना गर्नलाई प्रेसले रोक्न खोज्नुभयो भने हामी कहिले पनि सुध्रिने ठाउँ रहँदैन. त्यसले हामीले पनि सुध्रिन जरुरी छ, न्यायाधीश पनि मान्छे हो, त्यसले पनि गल्ती गर्न सक्छ. आलोचनाको दृष्टिकोणलाई चाहिँ हामीले रोक्नुहुन्न भन्ने कुरा उहाँले त्यो प्रतिपादित गरेको नजिरले पनि त्यो देखाउँछ. त्यो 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 गोरेटोमा मात्रै हिँड्दै पनि हुन्थ्यो भने अब क्या हामीले होइन. त्यसलाई तपाईँले भनेको कुरो त्यो विधेयक अन्तर्गत त्यो तपाईँको अधिकार एकदमै सुरक्षित छ. मैले भने नि एउटा तपाईँले जुन टेम्प्लेट राख्नुभएको छ त्यसले तपाईँलाई त्यो ब्ल्याक एन्ड व्हाइटमा बुझ्न दिएको छैन. अब र मलाई चाहिँ त्यो बुझ्न दिए जस्तो लाग्छ. नेपालमा संविधान जलाउने मान्छे जेल परेको छन्, कहिले थुनामा परेको छ, राष्ट्रिय झन्डा जलाएको छ कि छैन, अभिव्यक्तिको स्वतन्त्रताको त्योभन्दा पराकाष्ठा के हुन्छ, अनि यो देशको अदालतलाई त्यति अविश्वास किन. म त्यसरी हेर्दिनँ. मैले यति मात्र भन्दछु कि अदालती प्रक्रिया जस्तो एउटा जायज कुराहरू हुनसक्छ कि कतिपय न्यायाधीशहरूमा समस्या छ होइन, कतिपय न्यायाधीशहरूको क्षमतामा, कतिको नियतमा, तर त्यो त आइसोलेसनमा हेर्नुपर्छ त्यो केसहरूलाई. जाँदैन त यो विधेयकमा पनि त्यही नै हो. मलाई लाग्छ के लेखोस् त हामी के खोज्ने विधेयकमा, कि भ्रमपूर्ण भए पनि समाचार लेख्न के अरे अदालतको चाहिँ धजी उडाएर पनि लेख्न पाइन्छ भनेर भन्ने के भन्ने भन्नुहोस् न. एउटा विवेक तपाईँ मलाई लाग्छ, मैले भने नि कि अभिव्यक्तिको अधिकार एकदमै तपाईँको एउटा एब्सोल्युट अधिकार त होइन, त्यसको पनि एउटा लिमिट छ. नेपालको संविधानले भन्छ मुनासिब माफिकको नियन्त्रण लगाउन सकिन्छ, त्यसको एउटा क्लजमा भनिन्छ कि अदालतको अवहेलना. त अदालतको अवहेलना हाम्रो अधिकारका लागि हो, अदालतका चारजना न्यायाधीशका लागि त होइन नि. त्यो के हो भने हाम्रो अधिकार सुरक्षित गर्ने अदालत आफू चाहिँ सुरक्षित हुन सकोस् यस्ता किसिमका प्रक्रिया र प्रवृत्तिबाट जसले अदालतको चाहिँ असक्षमताको होइन कि अदालतको निष्ठा विश्वास उसको जुन एउटा चाहिँ सङ्गठन छ त्यसलाई चाहिँ धारावासी बनाओस्. त त्यो कुरोलाई मैले भने यो हाम्रो जुन प्रक्रिया छ, जुन नेपालले स्थापित नागरिकको जुरिस्प्रुडेन्स छ, त्यसले यसलाई गर्दैन. हेर्नु कोही कोही मान्छे मैले भने नि धेरै ठुला ठुला मान्छेहरू अवहेलनाको मुद्दामा चाहिँ कारवाहीमा परेका छन् होइन. अदालत हो नि, त्यो गएको कारण के हो भने मलाई
मलाई लाग्दैन कि गिरिजाप्रसाद कोइरालालाई उहाँलाई म चाहिँ के भने मैले गल्ती गरेको छु भनेर अदालत गएको होइन. विश्वेश्वर प्रसाद कोइराला आफै चाहिँ निवेदन गरेर जानुभएको थियो होइन. उहाँले पनि के हो भने अदालतलाई इभन रिक्वेस्ट गर्नुभयो कि मैले बहस गर्न पनि पाउँ, म कानुनको ग्रेजुएट हो, लयर पनि हो भनेर. त उहाँले आफ्नो बहस पनि गर्नुभएको छ. त अदालतले दिएको फैसलामा उहाँले आलोचनात्मक दृष्टिकोण पनि राख्नुभयो. तर अदालत को भ्रमपूर्ण व्याख्या गरिएन. उहाँले भन्नु अदालतको व्याख्या धेरै लिगलिस्टिक भयो. त्यसैले पनि डाक्टर अधिकारी न्यायलाई एउटा राजनीतिक परिवेशमा हेर्दैछु भन्न पाइन्छ नि. त्यसमा चाहिँ के भन्दाखेरि न्यायालय माथि प्रेसले चाहिँ त्यसलाई चाहिँ खतम गर्नु ध्वस्त गर्नको निम्ति अधिकार खोजेको होइन. म एकदमै प्रेसको पनि एउटा विशेष एकदमै अनुरोध के गर्न चाहन्छु भन्दाखेरि यो अदालतको यो विधेयकको बारेमा जसले आलोचना गरिरहेका छन् उनले चाहिँ अदालत सिध्याउन चाहन्छन् भन्ने तर्क गरियो भने त त्योभन्दा अर्को एक्सट्रिम त तर्क केही हुनै सक्दैन. अदालतको न्यायालयको जनआस्था अभिवृद्धि गर्ने नै हाम्रो मनसुभा हो. त्यो गर्नको निम्ति चाहिँ दुईवटा पर्सपेक्टिभ हुन्छ भन्ने ठान्छौँ हामीले सर. एउटा के भन्दाखेरि न्यायालय पनि स्वच्छ भयो भने चाहिँ आस्था जनआस्था बढाउनको निम्ति मद्दत पुग्छ. त्यो गर्नुको निम्ति 900 न्यायाधीशहरू चाहिँ एकदमै काबिल हुनुहुन्छ, सबै ठिक हुनुहुन्छ, सही न्याय दिनुहुन्छ. एकजना चाहिँ दिनुहुन्न भने त्यो एकजनाको बारेमा त तपाईँले लेख्न चाहिँ छुट दिन पऱ्यो. जसलाई छुट दिएछ दिन पऱ्यो. अदालतको जनआस्था चाहिँ सबै मिलेर अभिवृद्धि गर्ने हो. मीडियालाई पर्खालभन्दा बाहिर राखेर मात्रै जनआस्था अभिवृद्धि हुने होइन. अब हेलनाको कुरा त प्रचलित विधेयक, यो नयाँ विधेयक नआइकन अहिले पनि मुद्दा त परिरहेछ नि. यो नयाँ विधेयक चाहिँ किन ल्याउने? किनभने अदालतमा लेखेकै आधारमा अथवा अन्तर्वार्ता दिएकै आधारमा पनि कयौँ पटक मुद्दा त चल्या छन्, चल्न सक्ने नै रहेछ. थप यो कसाइ किन त्यसको होइन? यो अब एउटा त सुरुमा आयो कि तजबिजका कुराहरूलाई आखिर कमन लमा जुन प्रणाली हामीले प्रयोग गरेको छ त्यसका सैद्धान्तिक आधारहरू छन् कि अवहेलनाको लाई कसरी हेर्ने भनेर. र लामो इतिहासले र एउटा केस लले गवर्न गरेको विषयहरू हो. अब ती कुराहरूलाई हामी लिटरेचरमा नछोडेर एउटा संहिताबद्ध गरेर एउटा कानुनमा ल्यायो भने सायद त्यो एउटा विकासको एउटा नयाँ चरणमा प्रवेश गर्दछ भन्ने हो. अब भनौँ न, कतिपय देशमा चाहिँ यो अवहेलनालाई पनि फौजदारी अवहेलना के अरे देवानी अवहेलना भनेर गरिएको छ. यो विधेयकको मसौदाकारले त्यति बुद्धि पुर्याएको देखिन्छ कि हामी अदालतको अवहेलनालाई त्यति ठुलो विषय पनि नबनाऊ कि फौजदारी र देवानी भनेर वर्गीकरण गर्नु पर्यो र मान्छेलाई केवल अवहेलना गरेका कारणले गर्दा कुनै चाहिँ एउटा आफ्नो पर्सनल डिस्क्वालिफिकेसनका रूपमा चाहिँ नदेखियोस्. त त्यसका लागि यो ऐनले मद्दत गर्दछ. त त्यो त राम्रो कुरा हो. अब कतिपय कुराहरू तपाईँसँग के कुरामा म सहमत हुन्छु भने अब छलफलको चरणमा छ, प्रवेश हुन्छ, यसलाई छलफल गरिन्छ. कतिपय कुराहरू मैले त खालि के भन्छु भने संरचनागत रूपमा त्यति प्रब्लम मैले देख्दिनँ होइन. अब कतिपय कुरोहरू राम्रो बनाउने कुरोमा त जहिले पनि गराउन सकिन्छ. तर अब नियतलाई नियतको कुरालाई राखेर अनि त्यसपछि यसको मेरिटका कुरामा हेर्न सकिने प्रशस्त दुईटै पक्षको नियतकै डर भयो. मलाई त्यस्तो लाग्दैन. मलाई के लाग्दैन भने हेर्नु, संसारमा कहीँ पनि अवहेलनाको कारबाहीलाई प्रयोग गरेर कुनै अदालतले आफ्नो निष्ठा जनतामा चाहिँ व्यक्त गर्न सक्दैन. त्यो त सक्दै सक्दैन. हो, चुक्न सक्छ त जान्छ पनि नि त. जाँदैन भन्नुहोस् त, कस्ता कस्ता न्यायाधीशहरू, धेरै ठुला ठुला चाहिँ इज्जत कमाएका न्यायाधीशहरू पनि एउटा आफ्नो करियरको उत्तरार्धमा गएर बिदा भएका छन्, बडो नराम्रो इक्जाम्पल लिएर. तर अदालत त जोगिएको छ नि. अदालत जोगाउने बहुमत र राजनीतिले निर्धारण गर्दछ देशको एउटा लिबरल फिलिङहरू. त त्यो त्यसमा वाक स्वतन्त्रता पनि आउँदछ. त के हो भनेदेखि त्यो हामीले यसै हामीले पत्र जब भनौँ, हामीहरू पनि लेख्दछौँ, म पनि एउटा ओपिनियन राइटर हो होइन, दिइरहेको छु. त हाम्रो पत्रकारिताको जगतबाट पनि जुन किसिमले हामीले न्यायालयलाई हेर्दछौँ या न्यायका स्टोरीहरूलाई ल्याएर लेख्दछौँ, जसरी त्यसलाई हेड न्युज बनाउँछौँ, जसरी त्यसमा सम्पादकीय लेख्छौँ, के त्यसमा कमेन्ट गर्ने आधार छैन त? छ नि त. त अदालतले त टोलरेट गरेकै छ. हेर्नुहोस्, अदालती प्रक्रियामा तपाईँ निवेदक भएर जानुभयो भने कुनै पनि अदालतले तपाईँको निवेदनलाई खस्टा बनाएर खल्तीमा हाल्न सक्दैन. सुनवाई त हुन्छ हुन्छ. अब सुनवाईमा जब जाँदैछ त्यसमा चाहिँ एउटा प्रक्रियामा प्रवेश गर्दछ भने त्यो प्रक्रियाले तपाईँको अधिकारलाई ग्यारेन्टी गर्छ कि गर्दैन? अन्तिम निर्णय तपाईँको एकदमै चाहिँ तपाईँले सोचे भन्दा न्यायको सिद्धान्त विपरीत आयो भने संसद के का लागि छ त? संसदले
यति बेला संसद सरकार न्यायालय तिनवटा मिलेर बनाइरहेछ नि हो त्यो त्यो अविश्वासका कारणले गर्दा हाम्रो संरचनामा त्रुटि नगरौँ अविश्वासका कारणले संसदीय सुनवाईको व्यवस्था ल्यायो हेर्नुहोस् यो देशलाई रन्काएर तातो बनाएर फलाम तथाएर हथौडी हालेर अदालतभित्र छिरे जो चाहिँ सार्वभौम बनिएको संसद संसदभित्र छिर्यो खोइ के चेन्ज आयो तर दुईटै इन्स्टिट्युसन समाप्त गरियो कि गरिएन हो यस्तो किसिमको प्रक्रियाबाट हामीले प्रजातान्त्रिक संविधान टिकाउन सक्दैनौँ त यति मात्र गर्नु पर्यो कि गलत भएका कुराहरूलाई सिङ्गल आउट गर्नु पर्यो प्रक्रियामा लानु पर्यो र सही जे हो त्यसलाई डिफेन्ड गर्नु पर्यो मैले यसमा दुईवटा मात्रै कुरा भन्न चाहन्छु एउटा कुरा के भन्दाखेरि जस्तो ऐन बन्यो ऐन बनेपछि अब त्यसमा कतिपय व्यवस्थाहरू आवश्यक हुने मैले बुझेसम्म त नियमहरूबाटै व्यवस्थित हुने ट्रान्सपोर्ट हुने प्रोसेसमा जाने यी कुराहरू हुन्छन् यही ऐनकै कुरा हेऱ्यो भने पनि सर्वोच्चले आवश्यक कार्यविधि बनाएर यो ऐनको सन्दर्भमा चाहिँ सबै कुरा गर्न सक्ने कार्यान्वयन गर्न सक्ने भने जस्तो व्यवस्थाहरू पनि रहेछन् कन्टेन्टकै कुरा जाँदाखेरि यो भयो होइन र अर्को सिद्धान्तमा जाँदाखेरि जसरी उहाँले अहिले भन्नुभयो त्यो कुरामा अब सुन्दाखेरि त एकदमै मिठो नै लाग्छ तर अर्को कुरा त्यसलाई अर्को पक्षबाट पनि यदि हेर्ने हो भने हरेक इन्स्टिट्युसनहरू त छँदैछन् यदि भ्रष्टाचार विकृति भयो भने अख्तियार छँदैछ लेखाको यताउता भयो भने महालेखा परीक्षक छँदैछ यो मिडिया खासमा किन चाहिए त्यसै पनि भन्न सकिने भयो होइन न्यायाधीशको बारेमा उहाँले भन्नुभयो अब न्यायालयले त्यस्तै गर्यो न्यायाधीश कुनै फटा पऱ्यो भने त्यसको बारेमा संसदले हेरिरहन्छ हेरिहाल्छ त आखिर दुई तिहाई बहुमतले त त्यसलाई महाअभियोग लगाइदिइहाल्छ मिडियाले किन लेखिरहनु पऱ्यो अब यसो भन्यो भने त हामीले मिडियाको त रोलै त त्यो त्यो सन्दर्भमा त कहीँ पनि नज्ञप्ति आएको मात्रै प्रसारित गर्छ त्यसले गर्दाखेरि मिडियाको रोल छ मिडियाको रोल छ क्रिटिकल छ फोर्थ स्टेट भनेको त्यसैको लागि हो वाच डग भनेको त्यसैको लागि हो त्यो कारणले गर्दा यसको सेन्सिटिभिटीलाई यसको एक्जिस्टेन्सलाई चाहिँ अब राम्रोसँगले बुझिदिनलाई म आग्रह गर्न चाहन्छु र हरेक इन्स्टिट्युसनहरू छन् तर ती इन्स्टिट्युसनका बावजुद पनि प्रेसको रोल चाहिँ मेजर हुन्छ भन्ने त यो डेमोक्रेटिक तपाईँको इन्स्टिट्युसनहरूमा डेमोक्रेटिक सिस्टममा त फन्डामेन्टल कुरा हो फोर्थ स्टेट राज्यका अरू अरू सबै अङ्गहरू तिनटै अङ्गहरू बिचमा होइन शक्ति सन्तुलन शक्ति पृथकीकरणका सिद्धान्तले सबै गाइड त गरेकै छ तर त्यसका बावजुद यो चाहिन्छ भन्नेमा अब हामीले चाहिन्छ चाहिँदैन भन्ने बहस गर्न थाल्ने हो नि त जस्तो जसरी कतिपय पात्र न्यायाधीशहरूका विषयमा आलोचना हुन्छ त्यसै गरी कतिपय पत्रकारहरूले जानी जानी दुर्नियतपूर्ण अथवा कसैको उकसाहटमा त्यस्तो लेख्छन् भने त्यसलाई अपहेलनाको सीमा तोक्नुपर्छ कि पर्दैन त त्यो पाटोबाट पनि त हेर्नु पर्छ त्यसमा त तोक्नै पर्छ त्यसमा अदालतको अवहेलना मात्रै होइन व्यक्तिको तपाईँको इन्डिभिजुअलको डिग्निटीका लागि उनको राइटका लागि तपाईँ हरेकका लागि सोच्नुपर्छ तपाईँ हाम्रो जोसुकैको पनि तपाईँको गाली बेइज्जती गर्दै हिँड्यो भने त्यसलाई कारवाही गर्नुपर्छ यी सबै कुराहरू छन् त कानुनले गर्नुपर्ने कुराहरू मिडियाले आफ्नो धर्म निर्वाह गर्नु पर्यो त्यो पनि अब एबिसी भन्छु एकुरेसी हुनु पर्यो ब्यालेन्स हुनु पर्यो क्रेडिबिलिटी यी सबै मिडियाका कुराहरू छन् तर के भन्दाखेरि मिडियाले चाहिँ त्यहाँभित्र जे जे कमजोरी गर्छ त्यो सबैको कारवाही हुनुपर्छ भनेर म मान्छु तर त्यसलाई चाहिँ के भन्दाखेरि आलोचना गेट बाहिर राखेन छिर्न चाहिँ धेरै तपाईँ गर्नुहोस् अब अन्त्यमा समान एउटै प्रश्न यो विधेयक कुन रूपमा आउँछ होला यो संशोधन त होला सञ्चार मन्त्रीसँग पनि कुराकानी भइरहेको होला महासङ्घको संस्थागत रूपमा पहिले तपाईँसँग यसमा सञ्चार मन्त्रीसँग पनि छलफल भएको छ कानुन मन्त्रीले पनि छलफलमा अहिले भर्खरै मात्रै बोलाउनु भएको छ हामी जान्छौँ होला एक दुई दिनमा र उहाँसँग छलफल गर्छौँ मलाई जहाँसम्म लाग्छ यसलाई चाहिँ यति पब्लिकली डिबेट भइसकेपछि र यसको आलोचना भइसकेपछि उहाँले त्यसलाई सुन्नुहुन्छ होला र पब्लिकमा डिबेटमा एकचोटि पठाउनुहुन्छ होला स्टेक होल्डरसँग सिरियस डिस्कसन हुन्छ होला त्यसपछि मात्रै अदालतको प्रोसिड्युरमा यो लैजाला र अनि संशोधन गर्ने प्रक्रिया सबै त्यसपछि मात्रै होला जाला भने यो रूपमा त कुनै हालतमा पास हुन सक्दै सक्दैन किन यसको कन्टेन्टै जे छ त्यो कुरा फ्याँक्नै उहाँले नै सक्नुहुन्न सरकारकै मान्छेहरूको पनि प्रतिक्रिया सुनिसक्नु भएको छ नि यो चाहिँ अहिले अहिले हुँदाहुँदा जसले विधेयक बोकेर जानुभएको पहिले तयार गरिदिएको विधेयक मैले लगेको हो मैले त्यसको पुरै जिम्मा लिने भन्दा नि म अब रिभ्यू गर्छु भनेर त उहाँको पब्लिक स्टेटमेन्ट आउन थालिसक्यो नि डाक्टर अधिकारी अब मैले सुरुमै भने कि पर्फेक्सनका लागि जति काम गरे पनि हुन्छ होइन नेपालमा धेरै ठुला ठुला धेरै सार्वजनिक महत्त्वका विषयहरू पनि स्टेक होल्डरसँग लगेर छलफल गर्ने परम्परा छैन अब सरकारले एउटा सदा सहायता देखायो यसलाई छलफल गराउँछु भने सरकारको कुरोमा ठिकै छ त्यो मैले के भने भनेदेखि सैद्धान्तिक रूपमा संरचनागत रूपमा यो विधेयकमा समस्या छैन सुधारका अवसरहरू हजार होलान् तर मैले भने नि हाम्रो देशमा जसरी कानुन पास हुन्छ नि जस्ता कानुन आइरहेका छन् त्यसलाई रेटिङ गर्नुभयो भने म एउटा कानुनको विद्यार्थीका रूपमा नराम्रो विधेयक
मानिँदैन यो अब सुधार गर्ने प्रक्रियामा मैले भने संसदमा छलफल नै भएको छैन र छलफल गर्दाखेरि कतिपय कुराहरू त त्यहाँनिर पनि त छलफल हुन्छ सुधारका अवसरहरू आउँछन् तर त्यसमा लागि के बुझ्नु पर्यो भने हामीले यो चारजना पत्रकार जोगाउने मात्र होइन देश टिकाउनुपर्छ यो देशको चाहिँ संविधान टिकाउनुपर्छ मौलिक अधिकारहरू टिकाउनुपर्छ र के बुझ्नु पर्यो भने गैर जिम्मेवार किसिमको र जुन एउटा प्रजातान्त्रिक संरचनामाथि जुन चुनौती छ त्यो चुनौतीलाई हल गर्न सक्ने गरी यो विधेयकले चाहिँ प्रक्रियाहरू तोक्नु पर्यो कि र त्यसलाई त्यो राख्न सकिएन भने अनि के हुन्छ भनेदेखि हामीले विधेयक त धेरै राम्रो ल्याउँला प्रजातन्त्र टिकाउन गाह्रो होला हुन्छ समय र संवादका लागि यहाँ दुईजनालाई धन्यवाद हस् थ्याङ्क यू आज हामीले अदालत सम्बन्धी व्यवस्था गर्न बनेको विधेयकमा केन्द्रित भएर छलफल गऱ्यौँ हामीसँग हुनुहुन्थ्यो संविधानविद डाक्टर विपिन अधिकारी र नेपाल पत्रकार महासङ्घका अध्यक्ष डाक्टर महेन्द्र बिष्ट पावर न्युजको आजको श्रृङ्खला यति नै खबरभित्रको खबरका लागि हेर्दै रहनु होला भने न्युज टेलिभिजन नमस्कार